नमस्कार तथा स्वागत छ सबैलाई कम्प्युटर आर्किटेक्चरको नयाँ लेक्चर भिडियोमा। आज हामी माइक्रो प्रोग्राम कन्ट्रोल युनिटको एउटा इम्पोर्टेन्ट टपिक एड्रेस सिक्वेन्सिङको बारेमा स्टडी गर्नेछौँ। र लेक्चर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि यो च्यानल तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र लागौं आजको टपिकतर्फ। सो व्हाट इज एड्रेस सिक्वेन्सिङ? जस्तो हामीलाई थाहा छ माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भएको कम्प्युटर सिस्टममा कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट हुनुको लागि सबैभन्दा पहिले त्यसको करस्पोन्डिङ कन्ट्रोल मेमोरीमा भएको माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुनुपर्छ। र कुनै एउटा माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुँदाखेरि नेक्स्ट टाइम अर्को कुन माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुनुपर्छ भन्ने कुरा नै के हो त भन्दाखेरि एड्रेस सिक्वेन्सिङ। द्याट मिन्स माइक्रो इन्स्ट्रक्सन्सहरू कुन सिक्वेन्समा एक्जिक्युट हुन्छन् भन्ने कुरा नै के हो एड्रेस सिक्वेन्सिङ। सो सिम्पलमा हामी के भन्न सक्छौँ त भन्दाखेरि इट इज द प्रोसेस अफ फाइन्डिङ द नेक्स्ट एड्रेस अफ माइक्रो इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड। र आजको यस लेक्चर भिडियोमा हामी यो नेक्स्ट एड्रेस कसरी क्याल्कुलेट हुन्छ र यसको लागि के इन्फर्मेसनहरू चाहिन्छ र त्यो कुन पार्टहरूबाट आउँछ भन्ने कुरा डिटेल स्टडी गर्नेछौँ। र यो नेक्स्ट एड्रेस फाइन्ड आउट गर्नुको लागि पहिला हामीले यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिटले कसरी काम गर्छ भन्ने कुरा डिटेल बुझ्नु जरुरी छ। सो हेरौँ। हामी सबैलाई थाहा छ माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भएको कम्प्युटर सिस्टममा दुईवटा मेमोरी हुन्छ। एउटा र्याम जसमा युजरहरूको इन्स्ट्रक्सन्सहरू स्टोर भएको हुन्छ र अर्को कन्ट्रोल मेमोरी जेनरली रोम युज गर्ने गरिन्छ जसमा माइक्रो इन्स्ट्रक्सन्सहरू स्टोर गरिएको हुन्छ। र यो माइक्रो इन्स्ट्रक्सन्सहरूको कलेक्सनलाई के भन्ने गरिन्छ रुटिन भनेर। र हरेक युजर इन्स्ट्रक्सनले गर्नुपर्ने अपरेसनको करस्पोन्डिङ यो कन्ट्रोल मेमोरीमा रुटिन हुने गर्छ। फर इक्जाम्पल यदि इन्स्ट्रक्सनले एड अपरेसन गर्नुपर्ने छ भने यहाँ एड रुटिन हुन्छ। त्यस्तै लोड अपरेसन गर्नुपर्ने छ भने लोड रुटिन हुन्छ। त्यस्तै डिफ्रेन्ट अपरेसन्सहरूको लागि यहाँ छुट्टै रुटिन्स हुने गर्छ। त्यस्तै यहाँ एउटा इफेक्टिभ एड्रेस क्याल्कुलेट गर्ने रुटिन छ। त्यस्तै ब्रान्च रुटिन छ हैन। सो सिम्पली हामी कलेक्सन अफ रुटिन भनेको नै के हो माइक्रो प्रोग्राम। अब हेरौँ यो युजर इन्स्ट्रक्सन एक्जिक्युट कसरी हुन्छ भनेर। सो सुरुमा कम्प्युटर अन गर्दाखेरि सबैभन्दा पहिले जुन कन्ट्रोल एड्रेस रजिस्टर छ CAR त्यसमा फेच रुटिनको फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस लोड हुने गर्छ। यो केसमा 00 भएको हुनाले यहाँ कारमा चाहिँ के लोड हुने भयो 0000। अब त्यसपछि कन्ट्रोल मेमोरीमा यो 000 लोकेसनमा भएको माइक्रो इन्स्ट्रक्सनलाई तानेर केमा लोड गरिन्छ कन्ट्रोल डेटा रजिस्टर। अब जसको थ्रु कन्ट्रोल सिग्नल्सहरू जेनेरेट हुन्छ। द्याट मिन्स अब यो लोकेसन 000 को माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट भयो। अब नेक्स्ट यसपछि अर्को माइक्रो इन्स्ट्रक्सनको एड्रेस पत्ता लगाउनुको लागि सिम्पली के गर्ने गरिन्छ यो CAR मा भएको जुन एड्रेस छ त्यसलाई इन्क्रिमेन्ट गर्ने। अब त्यसलाई इन्क्रिमेन्ट गर्यो भने कति बन्छ 0001। सो एउटा अप्सन यो नेक्स्ट एड्रेस क्याल्कुलेट गर्दाखेरि के हुने भयो त इन्क्रिमेन्ट द कन्टेन्ट अफ CAR। अब त्यस्तै अब यो 0001 मा भएको माइक्रो इन्स्ट्रक्सन कन्ट्रोल मेमोरीबाट फेच गरेर CDR मा आउँछ अनि त्यसको पनि एक्जिक्युसन भएर कन्ट्रोल सिग्नल्सहरू जेनेरेट हुन्छ। सिमिलरली अब त्यसपछि यो 2 मा भएको माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुने भयो र फाइनली यो फेच रुटिन सबै एक्जिक्युट हुन्छ। सो अब यो फेच रुटिन एक्जिक्युट भयो भने अब के हुन्छ भन्दाखेरि जुन यो युजरको इन्स्ट्रक्सन छ त्यो चाहिँ फेच भएर केमा आउने गर्छ इन्स्ट्रक्सन रजिस्टर। सो सिम्पली भन्दाखेरि फेच जुन फेज हुन्छ त्यसलाई यो फेच रुटिनले एकम्प्लिस गर्छ।
अब नेक्स्ट यसपछिको काम भनेको इफेक्टिभ एड्रेस अफ अपरेन्ड फाइन्ड आउट गर्ने र अब यो इफेक्टिभ एड्रेस फाइन्ड आउट गर्नुको लागि हामीले इन्स्ट्रक्सनको मोड बिट हेर्नुपर्ने हुन्छ अनि त्यसको बेसिसमा यो इफेक्टिभ एड्रेस रुटिन एक्जिक्युट गर्ने कि नगर्ने भन्ने डिसिजन लिनुपर्छ। सो यो फेच रुटिनको लास्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस 0002 बाट सिधै इफेक्टिभ एड्रेस क्याल्कुलेसन रुटिनको फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस 0024 मा कन्डिसनल ब्रान्च गर्नुपर्ने हुन सक्छ। सो नेक्स्ट एड्रेस क्याल्कुलेसन गर्दाखेरि सेकेन्ड अप्सन भनेको कन्डिसनल ब्रान्च। अब त्यसपछि यो इफेक्टिभ एड्रेस रुटिनका माइक्रो इन्स्ट्रक्सन 1 by 1 एक्जिक्युट हुन थाल्छ र यो लास्ट माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट भयो भने अब के हुन्छ, यो इन्स्ट्रक्सन एक्जिक्युट हुनका लागि चाहिने जुन अपरेन्डको इफेक्टिभ एड्रेस केमा आउँछ, एआर रजिस्टरमा। अब यसपछिको नेक्स्ट काम भनेको यो इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्ने हो। अब त्यसका लागि सुरुमा इन्स्ट्रक्सनको अपकोड हेरिन्छ। सो अपकोड लेट अस सपोज 001 छ भने र यसले अपरेसन सर्टेन डिफाइन गर्छ, लेट्स से एड अपरेसन डिफाइन गरेको छ। अब यो एड अपरेसन गर्नुको लागि माइक्रो प्रोग्राममा भएको एड रुटिन एक्जिक्युट हुनुपर्ने हुन्छ र यो एड रुटिन अहिले यो 0012 लोकेसनबाट स्टार्ट भएको छ। सो यो लोकेसन पत्ता लगाउनुको लागि यो अपकोड्सको बिटमा सर्टेन ट्रान्सफर्मेसन गरेर आएको जुन भ्याल्यु छ, अब यो केसमा 0012, अब त्यसमा एड रुटिन राखेको हुन्छ र यो ट्रान्सफर्मेसन जुन प्रोसेस छ यसलाई के भनिन्छ, म्यापिङ। अब यो म्यापिङ प्रोसेसलाई हामी डिटेल हाम्रो नेक्स्ट लेक्चर भिडियोजहरुमा हेर्नेछौँ। सो थर्ड अप्सन के भयो त, नेक्स्ट एड्रेस क्याल्कुलेसन गर्नुको लागि म्यापिङ अफ युजर इन्स्ट्रक्सन र यसपछि यो एड रुटिनको माइक्रो इन्स्ट्रक्सन 1 by 1 एक्जिक्युट भइरहेको हुन्छ। अब लेट अस सपोज यो एड रुटिनभित्र कुनै बेला के हुन सक्छ भन्दाखेरि सब रुटिन हुन सक्छ, जुन सब रुटिन लेट अस सपोज 0035 बाट स्टार्ट भएको छ। अब यो केसमा यो एड्रेसबाट सिधै यो एड्रेसमा ब्रान्च गर्नुपर्ने हुन सक्छ, जसलाई हामी के भन्छौँ, सब रुटिन कल भनेर। अनि यो सब रुटिन 1 by 1 एक्जिक्युट भइसकेपछि फेरि रिटर्न गएर यही एड्रेसमा आउनुपर्छ, जसलाई भनिन्छ सब रुटिन रिटर्न प्रोसेस भनेर। सो हाम्रो चौथो अप्सन भयो नेक्स्ट एड्रेस क्याल्कुलेसनको लागि सब रुटिन कल एन्ड रिटर्न भन्ने। अब त्यसपछि यो एड रुटिनका बाँकी रहेका माइक्रो इन्स्ट्रक्सन 1 by 1 एक्जिक्युट हुन थाल्छ र लास्ट इन्स्ट्रक्सन एक्जिक्युट भइसकेपछि यो होल इन्स्ट्रक्सनले गर्नुपर्ने काम जुन थियो एड अपरेसन त्यो पर्फर्म भइसक्छ। अब यो इन्स्ट्रक्सन एक्जिक्युट भइसकेपछि अब नेक्स्ट इन्स्ट्रक्सन एक्जिक्युट हुनुको लागि अब यो एड रुटिनको लास्ट एड्रेस, यो केसमा जुन 0016 छ, त्यसबाट अनकन्डिसनल ब्रान्च भएर फेरि फेचको फर्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस केमा तान्नुपर्ने हुन्छ, CAR मा, जसले गर्दाखेरि फेच रुटिन एक्जिक्युट हुन्छ र नेक्स्ट इन्स्ट्रक्सन फेरि IR मा आएर यही प्रोसेस फलो गर्छ। त्यही भएर यो 2 नम्बर जुन छ यसमा हामी अर्को के पनि थपिदिन्छौँ, अनकन्डिसनल ब्रान्च भनेर। सो यो चारवटा केसबाट कन्ट्रोल एड्रेस रजिस्टरमा नेक्स्ट एड्रेस क्याल्कुलेट भएर आइराखेको हुन्छ र एकचोटि यो नेक्स्ट इन्फर्मेसन क्याल्कुलेट गर्नुको लागि युज हुने चारवटा केसेसहरूलाई रिभ्यू गरेर हेरौँ। फर्स्टमा छ नेक्स्ट एड्रेस क्याल्कुलेट गर्नुको लागि सिम्पली के गर्ने भन्छ, इन्क्रिमेन्ट द कन्टेन्ट अफ कन्ट्रोल एड्रेस रजिस्टर। सिम्पली भन्दाखेरि नेक्स्ट एड्रेस भनेको के हुन्छ त, CAR+1। त्यस्तै नेक्स्ट केस छ अनकन्डिसनल एन्ड कन्डिसनल ब्रान्च।
अब जसमा अनकन्डिसनल र कन्डिसनल ब्रान्च गर्दाखेरि नेक्स्ट एड्रेस कहाँबाट आउने गर्छ त कन्ट्रोल मेमोरीमा भएको माइक्रो इन्स्ट्रक्सन्सबाट। त्यस्तै थर्ड केस छ जसमा हामी म्यापिङ प्रोसेस युज गर्छौं जसले युजरको इन्स्ट्रक्सनको अपकोडलाई कन्भर्ट गरेर के गरिदिन्छ नेक्स्ट एड्रेस बनाइदिन्छ। अब त्यस्तै फोर्थ केस छ सबरुटिन कल एन्ड रिटर्न भनेर। अब जस्ट सबरुटिन कल हुँदाखेरि त के हुने हो ब्रान्च इन्स्ट्रक्सन एक्जिक्युट हुने हो र ब्रान्च कुन लोकेसनमा गर्ने भन्ने कुरा कसरी पत्ता लाग्छ त कन्ट्रोल मेमोरीमा भएको माइक्रो इन्स्ट्रक्सनबाट विच इज सिमिलर टु दिस। तर जुन यो रिटर्न जुन छ अब रिटर्न हुँदाखेरि कुन एड्रेसमा रिटर्न गर्ने भन्ने कुरा त्यो जुन रिटर्न एड्रेस हुन्छ एउटा एक्सटर्नल रजिस्टर जसलाई हामी सबरुटिन रजिस्टर SBR ले डिनोट गर्छौं त्यसमा स्टोर गरेर राखेको हुन्छ। द्याट मिन्स सबरुटिन कल हुँदाखेरि रिटर्न एड्रेसलाई SBR रजिस्टरमा स्टोर गरिन्छ। त्यही भएर सबरुटिन एक्जिक्युट भइसकेपछि रिटर्न हुँदाखेरि नेक्स्ट एड्रेस जुन छ त्यो कहाँबाट आउने भयो त सबरुटिन रजिस्टरबाट। र फाइनली यो चारवटै केसबाट जुन नेक्स्ट एड्रेस क्याल्कुलेट हुन्छ त्यो मध्ये कुनै एउटा एड्रेस सिलेक्ट गरेर केमा पठाइन्छ CAR कन्ट्रोल एड्रेस रजिस्टरमा। सो यो होल प्रोसेस नै के हो त एड्रेस सिक्वेन्सिङ प्रोसेस। अब यो फिगरमा एड्रेस सिक्वेन्सिङ जसलाई माइक्रो इन्स्ट्रक्सन सिक्वेन्सिङ पनि भन्ने गरिन्छ त्यो प्रोसेसलाई देखाउन खोजिएको छ। अब यहाँ एउटा मल्टिप्लेक्सर युज गरेको छ जसमा चारवटा इनपुट्सहरू छ जुन चारवटा इनपुट भनेको हामीले पढेको चारवटा केसबाट क्याल्कुलेट भयो हुने नेक्स्ट एड्रेस हो। सो फर्स्ट केसमा हामीलाई थाहा छ हामीले के गर्नुपर्छ कन्ट्रोल एड्रेस रजिस्टरको भ्याल्यु 1 ले इन्क्रिमेन्ट भएर आउन सक्छ। त्यही भएर यहाँ जुन कन्ट्रोल एड्रेस रजिस्टर छ त्यसलाई यो इन्क्रिमेन्ट मोडमा पठाएर 1 ले इन्क्रिमेन्ट गरेर यहाँ चाहिँ इनपुटको रूपमा पठाएको छ। अब त्यस्तै अर्को केस भनेको हामीलाई थाहा छ कन्डिसनल अर अनकन्डिसनल ब्रान्चको केस हो जसमा स्ट्याटस बिटको बेसिसमा ब्रान्चिङ गर्ने वा नगर्ने भन्ने कुरा डिसिजन लिइन्छ र ब्रान्च कुन एड्रेसमा गर्ने भन्ने कुरा कहाँबाट आउने गर्छ त कन्ट्रोल मेमोरीमा भएको माइक्रो इन्स्ट्रक्सन। सो यहाँ हेरौँ ब्रान्च एड्रेसलाई लिएर हामीले यो मल्टिप्लेक्सरमा इनपुट दिएका छौँ र फर्दर यहाँ सर्टेन बिट्सहरू पनि युज गरेर यो ब्रान्च लजिकमा पठाइएको छ जसको बेसिसमा ब्रान्चिङ गर्ने वा नगर्ने भन्ने कुरा डिसाइड हुने भयो। अब त्यस्तै हाम्रो थर्ड केस भनेको म्यापिङ प्रोसेस हो जसमा हामीले इन्स्ट्रक्सनलाई सर्टेन ट्रान्सफर्मेसन गरेर नेक्स्ट एड्रेस क्याल्कुलेट गर्छौं। त्यही भएर यहाँ यो इन्स्ट्रक्सन कोडलाई म्यापिङ लजिक युज गरेर ट्रान्सफर्म गरेको छ र त्यसलाई यो मल्टिप्लेक्सरमा पठाइएको छ। अब फोर्थ केस भनेको सबरुटिन कल एन्ड रिटर्नको हो। अब सबरुटिन कल हुँदाखेरि त ब्रान्च इन्स्ट्रक्सन जस्तै हुन्छ तर रिटर्न हुँदाखेरि के हुन्छ भन्दाखेरि जुन रिटर्न एड्रेस केमा स्टोर भएको हुन्छ सबरुटिन रजिस्टरमा। त्यही भएर नेक्स्ट एड्रेस कहाँबाट आउने हुन्छ त सबरुटिन रजिस्टरमा। सो यहाँ हामीले सबरुटिन रजिस्टरबाट आएको आउटपुटलाई फोर्थ नम्बरमा मल्टिप्लेक्सरमा पठाएको छौँ। अब यो मल्टिप्लेक्सरले डिफ्रेन्ट कन्डिसनको बेसिसमा यो चारवटा केसेस मध्ये एउटा नेक्स्ट एड्रेस सिलेक्ट गरेर केमा पठाउँछ कन्ट्रोल एड्रेस रजिस्टर र त्यो एड्रेसमा फर्दर कन्ट्रोल मेमोरीमा भएको माइक्रो इन्स्ट्रक्सनहरू एक्जिक्युट भएर इन्स्ट्रक्सन रिलेटेड माइक्रो अपरेसन्स परफर्म हुने गर्छ। सो द्याट्स अल इन दिस लेक्चर भिडियो। अब यस्तै नयाँ लेक्चर भिडियोजहरू हेर्नको लागि प्लिज यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।